हेलो गाइज वाट्सअप दिस इज सागर अनि आज हामी कुरा गर्दैछौँ तपाईँले सिक्नु नहुने 4वटा टप प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा। तपाईँले यो 4वटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुहुन्छ भने तपाईँको भविष्य होइन जे पनि हुनसक्छ। सो लेट्स टक अबाउट दिस 4 प्रोग्रामिङ ल्याङ्ग्वेज जुन तपाईँले 2020मा नसिक्नुहोस्, मेरो सजेस्ट। ओके, जसमा चाहिँ मैले यो कुरा चाहिँ पपुलारिटी अफ प्रोग्रामिङ ल्याङ्ग्वेज फाइपल होइन त्यसको आधारमा दिइरहेको छु, अनि त्यसपछि गुगल ट्रेन्ड्सको आधारमा मैले दिइरहेको छु होइन, अनि विभिन्न जुन युट्युबहरूमा जुन चर्चा हुन्छ त्यसको आधारमा म भनिरहेको छु। सो लेट्स डाइभ इन्टु दिस। अनि यसमा चाहिँ कुरा हुन्छ सुरुमा पपुलारिटी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ सुरुमा चाहिँ पाइथन, त्यसपछि जाभास्क्रिप्ट होइन, सरी पाइथन त्यसपछि जाभास्क्रिप्ट छ। सो टपमा चाहिँ टप 4 नम्बरमा चाहिँ म कुन राख्न चाहन्छु भने नसिक्नु पर्ने ल्याङ्ग्वेजमा यहाँ तल हेरौँ रुबी जुन चाहिँ गोइङ डाउन राइट। यो चाहिँ अहिले झरिरहेछ, झर्दैछ है। अनि यसको चाहिँ हामी ट्युटोरियल्स हेर्छौँ भने पनि जस्ट 267K अथवा 388K होइन रुबीको त्यति मात्र ट्युटोरियल्स छ। जस्तो कि अब पपुलर ल्याङ्ग्वेजहरू कति ट्युटोरियल हुन्छ भन्दाखेरि लेट्स चाहिँ जाभास्क्रिप्टको कति छ भने। सो पाइथनको हेरौँ हाम्रो 10 मिलियन, कम अन 10 मिलियन। सो अब हामी यहाँ रुबीको हेर्छौँ, हामी हेर्न सक्छौँ हामी यो के छ गुगल एनालाइटिक्स गुगल ट्रेन्ड्समा के देखाइरहेछ भने जस्ट इट्स गोइङ डाउन राइट, जस्ट यो गोइङ झर्दैछ नि त। सो इट्स नट सो गुड टु लर्न। अनि अर्को म टप 4को त्यसपछि टप 3मा भन्दैछु जुन चाहिँ तपाईँ सिक्नु नपर्ने भनेको आई गेस अब्जेक्टिभ सी जुन चाहिँ हेरौँ यहाँ हाम्रो पपुलारिटी अफ प्रोग्राम ल्याङ्ग्वेजमा अब्जेक्टिभ सी, अनि यो 8 नम्बरमा छ। एन्ड इट्स जस्ट डिक्रिजिङ किनभने यसको खासै चर्चा हुँदैन। सो अब्जेक्टिभ सी पनि तपाईँले नसिक्दाखेरि नै राम्रो हुन्छ। अनि टप 2मा चाहिँ होइन टप 2 जुन सिक्नु नहुने प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ म राख्न चाहन्छु पर्ल। द्याट जस्ट हेरौँ यसको गुगल एनालाइटिक्स हेर्दाखेरि इट्स सिम्स लाइक डिजास्टर के। एन्ड दिस इज पर्ल राइट। जस्ट हेर्नुहोस् यहाँ चाहिँ के भइरहेछ भने पाइथन चाहिँ सुरुदेखि माथि उड्दै गइरहेछ होइन, टेक अफ गरिरहेछ। अनि यो पर्ल चाहिँ हेर्नुहोस् तल झर्दैछ। अर्को डिजास्टरिज अर्को म नम्बर 1को होइन ल्याङ्ग्वेज जुन चाहिँ एकदम तपाईँले सिक्नै नहुने भन्न चाहन्छु त्यो चाहिँ हो कुन भन्नुहुन्छ भने भिजुअल बेसिक राइट। यसको हालत पनि यो पर्लको भन्दा राम्रो छैन, इट्स मोर ब्याड। सो आई एम suggesting you not to learn in 2020 or anymore because it has no future. It seems like that, but who can tell about future होइन। तर पनि यो जस्तो देखिन्छ कि VB.NET चाहिँ यसको चाहिँ कुनै फ्युचर छैन है होइन भिजुअल बेसिकको। सो इट्स जस्ट गोइङ डाउन। पपुलारिटी अफ प्रोग्रामिङ ल्याङ्ग्वेजको आधारमा पनि यो एकदम तल चढ्दैछ। 2004तिर यसको राम्रो थियो होइन, तर अहिले आएर चाहिँ यो के भइरहेछ इट जस्ट गोइङ डाउन। हेर्नुहोस् लास्ट 2004 देखि हेर्दाखेरि यसको के देखिन्छ भन्दाखेरि जस्ट गोइङ डाउन के यसको डाउन हुने रेट अझ पर्लको भन्दा एकदम खतरा छ। सो आई सजेस्ट यु टु नट टु लर्न दिस ल्याङ्ग्वेज एनिमोर if you want to save your future in proper way, then please do not learn these 4 languages, especially these 4 languages होइन। सो तपाईँहरूले चाहिँ अब हेर्न सक्नुहुन्छ अब युट्युबहरूमा पनि यसको ट्युटोरियल्सको खासै माग छैन होइन। सो जसको मतलब चाहिँ के हुन्छ भने दे हेभ नो फ्युचर, मतलब डिमान्ड छैन र त ट्युटोरियल्समा भ्युज छैन होइन, यसरी पनि त बुझ्न सकिन्छ नि त। सो बी केयरफुल अबाउट द्याट। सी यु गाइज इन द नेक्स्ट भिडियो।